निम्तो पठाइयो अब घिउहरू फुल भरेको टिनमा राखिदिनु होला भन्दा भन्नुभयो। फुल भरेको टिन कता छुच्चिएर बसिया छ, त्यही पनि बजारमा पाइने प्लास्टिकको थैलोमा भए पनि चेली आउँदा घिउ पक्री खुवाउनेछन्। हाम्रा चेलीका व्यथाहरू यस्तै समेटेर हामीले तिजका गीतहरू पनि गाउने भन्दा अहिले शनिबारदेखि सुरु गरेका, तर दिदीबहिनीको आज उपस्थिति अलि न्यून रहेको र उत्साह पनि त्यसको गीतमा खासै नदेखिएको हुनाले दिनलाई खाली राख्नु हुँदैन भन्ने बहिनी बिना नौपानीज्यूले एउटा सुमधुर आमासितको वेदनाको गीत गाउनु हो। उहाँको यस गीतलाई जोरदार पाले सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दै म कार्यक्रम सुनालाई मन्दिरलाई आफ्नो भजन संस्कृतिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।